सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्ष्या भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। संवैधानिक व्यवस्था अनुसार सुदूरपश्चिम प्रदेश सरकार प्रदेश सभामा नीति तथा कार्यक्रम पेश गर्न असफल। राजनीतिक खिचातानीमा व्यस्त सुदूरपश्चिम सरकारले जेठ 15मा नीति तथा कार्यक्रम पेश गर्न सकेन। नीति तथा कार्यक्रम आफ्नो समयमा ल्याइने मुख्यमन्त्री भट्टको तर्क। नीति कार्यक्रम आफ्नै समयमा आउला हजुर भन्ने कुरा त नीति कसरी दिन्छ त हजुर। सुदूरपश्चिममा पनि दीर्घ कोरोना भाइरसका बिरामी देखिए। चिकित्सकीय परिभाषा नै नभएको रोगका कारण उपचारमा अन्यल। स्वास्थ्य अधिकारी भन्छन् 9-10 दिनमा निको हुनुपर्ने बिरामी दीर्घ कोभिडका कारण समस्यामा। फोक्सोमा 50% भन्दा बढी इन्भल्भमेन्ट छ भने रोग ठिक हुन पनि समय लाग्ने, ती समस्याहरू अलि लामो समयसम्म रहिरहने छ। सुदूरपश्चिमबाट रोजगारीका लागि भारत जाने नेपालीहरूको संख्या दिन प्रतिदिन बढ्दै। भारतमा कल कारखाना र होटल व्यवसाय लगायत रोजगारीका अवसरहरू अझै बन्द रहेकाले अलपत्र पर्ने जोखिम। लकडाउन पूर्ण रूपमा खुलेपछि मात्र भारत आउन प्रवासी संगठनहरूको आग्रह। र शनिबार सुदूरपश्चिममा थप 7 जना कोरोना संक्रमितको मृत्यु। 490 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 1045 जना निको भएर घर फर्किए। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी क्षेत्रमा निर्माण गर्न बजेट विनियोजन गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 का लागि अध्यादेश मार्फत आएको बजेट सार्वजनिक गर्दै प्रदेश राजधानी निर्माणका लागि वित्तीय हस्तान्तरण गरिने बताएका हुन्। तर बजेट रकम भने खुलाइएको छैन। कैलालीको गोदावरी नगरपालिका स्थित तेघरी वनमा निर्माण गर्ने भनिएको प्रदेश राजधानी निर्माण हालसम्म अगाडि बढ्न सकेको छैन। त्यस्तै सरकारले आगामी आर्थिक वर्षको बजेटमा कैलालीको रानी जमरा कुलरिया सिँचाइ आयोजनालाई पनि समेटेको छ। राष्ट्रिय गौरवको सिँचाइ आयोजनाका लागि 2 अर्ब 35 करोड बजेट विनियोजन गरिएको हो। आगामी वर्ष 9 किलोमिटर नहर निर्माण गर्दै थप 3000 हेक्टरमा सिँचाइ सुविधा पुग्ने बताइएको छ। 3 वर्षभित्र आयोजनाको सम्पूर्ण काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ भने 20,300 हेक्टर क्षेत्रफलमा सिँचाइको सुविधा पुगाउने लक्ष्य राखिएको छ। त्यहाँ 4 मेगावाटको विद्युत पनि उत्पादन हुने अर्थमन्त्री पौडेलले आफ्नो बजेट वक्तव्यमा उल्लेख गरेका छन्। त्यस्तै धनगढी अत्तरियालाई मेगासिटी बनाइने घोषणालाई पुनः दोहोऱ्याइएको छ। योभन्दा पहिले पनि सरकारले मेगासिटी बनाउने घोषणा गरे पनि निर्माणको प्रक्रिया भने अगाडि नबढेको हो। 2.5 दशकसम्म बहसमै अल्झिएको गेटा मेडिकल कलेज आगामी वर्षदेखि सञ्चालन हुने बताइएको छ। 600 शैय्याको अस्पताल र मेडिकल कलेजका लागि भवन लगायत 29 वटा पूर्वाधार संरचनाको निर्माण सकिन लागेको छ। त्यस्तै सरकारले डोटीको सिलगढीमा कृषि थोक बजार स्थापना गरिने भएको छ। डोटीसहित देशका विभिन्न जिल्लामा कृषि थोक बजार स्थापना गरिने बताइएको हो। त्यस्तै कैलालीको लम्की र कञ्चनपुरको दैजीमा आगामी 2 वर्षभित्रै औद्योगिक क्षेत्र निर्माण सम्पन्न गरिने बताइएको छ। निर्माणको प्रक्रियामा रहेका ती औद्योगिक क्षेत्रहरू 2 वर्षभित्रै निर्माण सम्पन्न गरिने बजेट वक्तव्य मार्फत जनाइएको हो। सुदूरपश्चिम प्रदेशमा शुक्रबार थप 7 जनाको मृत्यु भएको छ। कैलालीका 1 जना, कञ्चनपुरका 3 जना, डोटी, अछाम र दार्चुलाका 1-1 जना गरी 7 जनाको मृत्यु भएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपायलले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1045 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशका 7 वटा प्रयोगशालामा 1058 नमुना PCR तथा 4 वटा सीमानाकामा 548 नमुना एन्टिजेन विधिबाट परीक्षण भएका छन्। यी दुवै विधिबाट गरिएको परीक्षणमा 490 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 562 जनाको नमुना परीक्षण गर्दा 179 जना, महाकाली अस्पतालमा 26 नमुना परीक्षण गर्दा 19 जना, डडेलधुरा अस्पतालमा 195 नमुना परीक्षण गर्दा 50 जना, जिल्ला अस्पताल बैतडीमा 97 नमुना परीक्षण गर्दा 17 जना, डोटी अस्पतालमा 57 जनाको नमुना परीक्षण गर्दा 18 जना, बझाङ अस्पतालमा 85 जनाको नमुना परीक्षण गर्दा 31 जना र अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा 36 जनाको नमुना परीक्षण गर्दा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। हालसम्म PCR र एन्टिजेन विधिबाट सुदूरपश्चिममा 2,23,035 नमुना परीक्षण गर्दा 38,863 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म प्रदेशभर संक्रमण पुष्टि भएका 22,851 जनाले कोरोना जितेका छन् भने 487 जनाको मृत्यु भएको छ।
सुदूरपश्चिम प्रदेश सरकार संवैधानिक व्यवस्था अनुसार नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गर्न असफल भएको छ। संवैधानिक व्यवस्था अनुसार असार 1 गते प्रदेश सरकारले बजेट कार्यक्रम ल्याउनु पर्ने हुन्छ। बजेट ल्याउनुभन्दा 15 दिन अगाडि नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गर्नुपर्ने हुन्छ, तर प्रदेश सभामा पेश गर्न नसकेको हो। सुदूरपश्चिम सरकार मन्त्रीमण्डल विस्तार र राजनीतिक खिचाचानीमा व्यस्त देखिएकाले प्रदेशको नीति तथा कार्यक्रम आउनमा ढिलाइ भएको आरोप लागेको छ। तर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले आफ्नो समयमा नै नीति तथा कार्यक्रम आउने प्रतिक्रिया दिएका छन्। सुनौ हाम्रा संवाददाता कमल साउदको रिपोर्ट। नेपालको संविधान 2072 को धारा 207 मा राजस्व र व्यवहारको अनुमानको व्यवस्था गरिएको छ। धारा 207 को उपधारा 1 मा भनिएको छ, प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रत्येक वर्षको सम्बन्धमा प्रदेश सभा समक्ष राजस्वको अनुमान, प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू, प्रदेश विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू तथा वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको रकमको खर्च रकम र खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन त्यसको विवरण पनि साथै पेश गर्नुपर्नेछ। संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारले नीति तथा कार्यक्रम प्रदेश सभा समक्ष पेश गर्नुपर्ने हो, तर सुदूरपश्चिम प्रदेशको नीति तथा कार्यक्रम अझै प्रदेश सभामा पेश भएको छैन। सुदूरपश्चिम प्रदेश सभा तथा बजेट अधिवेशनको बारेमा अनभिज्ञता अझै कायम छ। सुदूरपश्चिम प्रदेश सभाका सचिव रामसिंह धामी: मैले पनि हिजो त्यो फ्ल्यास न्युजमा चाहिँ 19 गते प्रदेश सभाको बैठकको आह्वान भनेर ऊ आइरहेको थियो, त्यति थाहा पाएको हिजो। अब क्याबिनेट बस्नु सायद जस्तो लाग्छ मलाई। हिजो आएको छैन, आज त बिदा नै भइहाल्यो। अब त्यो गणतन्त्र दिवस मनाउने भन्छ, अब झन्डा चाहिँ सबै बाँधेको छ, मनाउने। प्रदेशको नीति तथा कार्यक्रमका आधारमा प्रदेश सरकारले बजेट ल्याउनु पर्ने हुन्छ। जेठ 15 गते संघीय सरकार र असार 1 गते प्रदेश सरकारले अनिवार्य बजेट ल्याउनु पर्ने व्यवस्था छ। बजेट ल्याउनु भन्दा 15 दिन अगाडि नीति तथा कार्यक्रम प्रदेश सरकारले प्रदेश सभामा पेश गर्नुपर्ने हो, तर सुदूरपश्चिम प्रदेश सरकार मन्त्रीमण्डल विस्तार तथा राजनैतिक खिचातानीमा व्यस्त देखिएको छ। सुदूरपश्चिम प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा: बजेट आउनुभन्दा 15 दिन अगाडि आउनु पर्ने भन्ने पार्टी छ। पार्टीको 12 बजे भित्र पनि ल्याइसक्नु पर्छ। अब अहिले त संसदीय सञ्चालन छैन त, समस्या भनेको त्यहाँ संसदकै अब बजेट अधिवेशन सुरु गर्नेको लागि भइसक्यो होइन। त्यो बजेट अधिवेशन भए त्यहाँ के गरेका छैन त तिनीहरूले। त्यो बजेट अधिवेशन सुरु गर्नेको प्रदेश सभामा पूर्व बजेट छलफलका लागि प्रदेशको नीति तथा कार्यक्रम 15 दिन अगाडि ल्याउनु पर्ने हो, तर सुदूरपश्चिम प्रदेशको प्रदेश सभा समेत सुचारू भएको छैन। प्रदेश सभामा बजेट अधिवेशन सुरु समेत नभएको हो। प्रदेशको आर्थिक ऐन अनुसार प्रदेशको अर्थतन्त्र विकास तथा समृद्धिका कार्यक्रमहरू नीति तथा कार्यक्रममा समावेश भएका हुन्छन्। प्रदेश सभाबाट आएका सुझावका आधारमा प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याउनु पर्ने हुन्छ, तर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको दाबी यस्तो छ: नीति कार्यक्रम आफ्नै समयमा आउला हजुर भन्ने कुरा त मिति कसरी दिन्छ त हजुर। सुदूरपश्चिम प्रदेश सरकारले संवैधानिक व्यवस्थाको समेत व्यवस्था गरेको हो। आर्थिक मामिला तथा योजना मन्त्रालयबाट मन्त्री परिषद तथा मन्त्री परिषदबाट प्रदेश सभामा नीति तथा कार्यक्रम लैजानु पर्ने व्यवस्था छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। पूजा, यो धुन सुन अनि भनाए के को हो? हुन्छ। यो फेयर एन्ड लभली को। फेरि सुन। 100% फेयर एन्ड लभली को हो। अनि यो धुन ग्लो एन्ड लभली को हो। कसरी? किनकि फेयर एन्ड लभली को नयाँ नाम अब भएको छ ग्लो एन्ड लभली। नयाँ पहिचानको ग्लो, ग्लो एन्ड लभली। कहाँ हो दाइ? आज बिहान बिहानै गाडी लिएर? कहाँ हुनु नि बहिनी, घरको लागि मार्बल ल्याउन बजारतिर जाउँ भनेको। अब बजार जानै पर्दैन दाइ। मार्बल ग्रेनाइट टाइल बनाउने फ्याक्ट्री राजस्थानबाट सिधै मोहनपुर गेटा एयरपोर्ट चोकमा ब्रान्च खुलिसकेको छ नि, त्यही जानुस्। हाम्रो यहाँ मार्बल ग्रेनाइट टाइल थोक तथा होलसेल रेटमा बिक्री गरिन्छ। श्री सिद्धनाथ ट्रेडिङ एन्ड सप्लायर्स, धनगढी उपमहानगरपालिका 13, मोहनपुर एयरपोर्ट चोक। मोबाइल नम्बर 9847 50 97 15। एक पटक सेवाको मौका अवश्य दिनुहोला। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। कञ्चनपुरको भीमदत्त नगरपालिकाले खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयसँग अनुमति मागेको छ। कोरोना संक्रमणको जोखिम झन्झन बढेका कारण नगरवासीहरूलाई यथाशीघ्र खोप लगाउनु पर्ने भन्दै नगरपालिकाले खोप उपलब्ध गराउन संघीय सरकारसँग माग गरेको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र पठाउँदै खोप उपलब्ध गराउन वा खोप खरिदका लागि आवश्यक अनुमति दिन अनुरोध गरेका छन्।
महामारीको रूपमा फैलिएको प्राणघातक कोरोना भाइरस कसैका लागि हल्का लक्षण भएको सामान्य रोग भए पनि केहीका लागि भने यो थकाइ, कडा दुखाइ र सास फेर्न गाह्रो हुने लक्षणसहित महिनौं दिनसम्म लम्बिने रोग बनेको छ। दीर्घ कोभिड भनेर चिनिने कोरोना भाइरसको समस्या सुदूरपश्चिममा पनि देखिएको अधिकारीहरूले बताएका छन्। महामारीका बेला जीवन बचाउने विषयमा मात्र ध्यान केन्द्रित भइरहेको अवस्थामा चिकित्सकीय परिभाषा नै नभएको कोरोनाका दीर्घकालीन प्रभावहरूको पहिचान गरेर उपचार पद्धतिमा जानुपर्ने स्वास्थ्य चिकित्सकहरू बताउँछन्। सुनौ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको रिपोर्ट। दीर्घकालीन कोरोना भाइरसबाट पीडित बिरामीलाई भाइरस मुक्त हुन्छन् भन्ने आधारभूत प्रश्नहरू अनिश्चितताले घेरिएका छन्। खोकी र ज्वरोभन्दा गन्ध र स्वाद गुमाउनु स्पष्ट लक्षण हुन सक्छ, तर दीर्घ कोरोना भाइरसको कुनै चिकित्सकीय परिभाषा छैन र लक्षणहरूको सूची पनि छैन। दीर्घ कोरोना भाइरस भएका दुई व्यक्तिले नै फरक खाले अनुभव गर्न सक्छन्। यद्यपि आम लक्षण भनेको थकान हो। अन्य लक्षणहरूमा सास फेर्न गाह्रो हुने, सुक्खा खोकी लाग्ने, जोर्ने र मांसपेशी दुख्ने, सुन्न र देख्न समस्या हुने, टाउको दुख्ने, सुँग्ने र स्वाद क्षमतामा कमी आउने, मुटु, फोक्सो, मृगौला र पेटमा समस्या आउने लगायत लक्षण देखा पर्ने गरेको अधिकारीहरू बताउँछन्। सामाजिक विकास मन्त्रालयका अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर जगदीश जोशी, यो दोस्रो पटकको जुन लहर छ यो पटकमा चाहिँ त्यो भाइरसले आफ्नो रूप परिवर्तन गर्यो, त्यसलाई म्युटेसन भन्छ। त्यो म्युटेसन गरेको भाइरसले गर्दा चाहिँ अलि बढी अरूलाई रोग सार्ने अनि बढी मान्छेमा गतिविधि ल्याउने समस्या देखिएको छ। त्यो कारणले गर्दा अहिले मृत्यु दर पनि बढी देखिएको छ। दीर्घ कोरोना भाइरसका विषयमा फरक फरक विचार भए पनि विषय विज्ञहरूबाटै एउटा निश्चित जवाबको अझै विकास भइसकेको छैन। कोरोना भाइरस शरीरका अधिकांश भागबाट निस्कन सक्छ, तर केही साना निश्चित अङ्गहरूमा रहिरहन सक्छ। कोरोना भाइरसले शरीरका विभिन्न किसिमका कोषहरूलाई एकैसाथ संक्रमण गर्छ र त्यसको प्रतिरोध गर्नलाई प्रतिरक्षा प्रणाली एकैसाथ उच्च तौरले सक्रिय हुन्छ। त्यसले पनि शरीरभरि असर पुर्याउन सक्छ। कसैलाई कोरोना भाइरस भएको 9-10 दिनमै ठिक हुने त कसैलाई महिना दिन पुग्दा पनि ठिक नहुने समस्या देखा परेको बताउँदै महाकाली अस्पतालका आइसियु इन्चार्ज डाक्टर प्रकाश ओझाले भने, अलिकति राम्रो छ भने चाहिँ नियन्त्रणमा आउँछ, अलिकति राम्रो छैन भने चाहिँ बल्झिँदै जान्छ। तर अब पहिले चाहिँ फोक्सोलाई हान्छ, फोक्सो मृगौला, मुटु, कलेजो सबैलाई हान्छ। यो आरएनए भाइरस हो। भाइरस त भाइरस नै हो, तर मेन चाहिँ अब हाम्रो शरीरमा गएर आरएनए नै एक्ट गर्ने हो कि। फोक्सोमा रहेका भाइरस यदि छेदविच्छेद भए भने त्यसले लामो समयसम्म समस्या निम्त्याउन सक्ने चिकित्सकहरू बताउँछन्। फरक खाले कोरोना भाइरसकै कारण लाग्ने सार्स र मर्स रोगमा यस्तो देखिएको छ। तर कोरोना भाइरस लागेको लामो समय भइसक्दा पनि निको नहुने कारण के हो भन्ने पत्ता नलागुन्जेल उपचार कसरी गर्ने भन्न पनि कठिन हुने चिकित्सक बताउँछन्। सुदूरपश्चिममा 2078 वैशाखदेखि जेठ दोस्रो सातासम्म संक्रमितको संख्या उच्च हुँदै गएको अवस्थामा एक साता यता भने संक्रमण दर र मृत्यु दरमा 50% कमी आएको अधिकारीहरू बताउँछन्। यो सँगै दीर्घ कोभिडका बिरामीको संख्यामा पनि क्रमिक सुधार आइरहेको बताउँदै पुनः अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखा प्रमुख जोशी, फोक्सोमा इन्भल्भमेन्ट कति छ त्यस अनुसार चाहिँ त्यो व्यक्तिलाई चाहिँ लक्षणहरू देखिने हुन्छ। फोक्सोमा 50% भन्दा बढी इन्भल्भमेन्ट छ भने रोग ठिक हुन पनि समय लाग्ने, ठिक भइसके पनि ती समस्याहरू अलि लामो समयसम्म रहिरहने हुन्छ। उसो त चिकित्सकहरूले बिरामीमा भाइरसको मात्रा अर्थात् भाइरल लोड कति छ भन्ने विषयले पनि निर्भर गर्ने बताउँछन्। फोक्सोमा 50% भन्दा बढी भाइरसको मात्रा भए कोरोना भाइरसको असर लामो समयसम्म रहिरहन्छ। गत वर्ष मात्र यो भाइरस देखा परेको र यसै वर्षको सुरुमा विश्वव्यापी भएकाले यसबारे विस्तृत तथ्याङ्क उपलब्ध छैन। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसका कारण शरीरमा पर्ने असर व्यापक भएकोले निकै कम उमेरमै मुटु सम्बन्धी समस्याहरू हुन सक्ने भन्दै चेतावनी दिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले चिकित्सक र अक्सिजन सहितको 15 शय्याको कोभिड-19 अस्थायी अस्पताल सञ्चालनमा ल्याएको छ। अस्पतालले निशुल्क उपचारसँगै परामर्श दिने कार्य गर्दै आएको र गम्भीर प्रकृतिका बिरामीलाई अस्पतालमै भर्ना गरेर उपचार समेत गर्न थालेको हो। हालसम्म अस्पतालमा कोरोनाका संक्रमणका कारण गम्भीर 6 जना बिरामी उपचारका लागि भर्ना भएका छन्। अस्पतालमा 2 जना चिकित्सक सहित अन्य आवश्यक स्वास्थ्य कर्मीलाई खटाइएको छ। बिरामीहरूलाई पौष्टिक खानासँगै आवश्यक औषधि र भिटामिनहरू
अस्पतालबाटै निशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था मिलाइएको बताइएको छ। कोरोनाका लक्षण देखिएका व्यक्तिहरूलाई नगरपालिकाले निशुल्क रूपमा मंगलबार र शुक्रबार PCR परीक्षणका लागि नमुना सङ्कलन गर्दै आएको छ। कोरोनाका कारण गम्भीर अवस्था भएका व्यक्तिहरूका लागि एन्टिजेनबाट कोभिड अस्पतालमै परीक्षण गर्ने व्यवस्था गरिएको कोभिड अस्पताल ल्याबका शाखा वसन्त धामीले बताएका छन्। सुदूरपश्चिम प्रदेशबाट रोजगारीका लागि भारत जाने नेपालीहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। भारतमा नेपालीहरूले काम गर्ने प्रमुख स्रोत कल कारखाना र होटल व्यवसाय लगायत अझै बन्द रहेकाले नेपालीहरूको अलपत्र पर्ने अवस्था अझै टरेको छैन भने कोरोना संक्रमणको जोखिम पनि यथावत रहेको छ। भारतका विभिन्न राज्यमा कोरोना नियन्त्रणका लागि निषेधाज्ञा र लकडाउन अझै जारी रहेकै बेला भारत जाने नेपालीहरूको संख्या भने बढ्न थालेको हो। तर भारत स्थित प्रवासी संगठनहरू लकडाउन पूर्ण रूपमा खुलेर स्थिति सामान्य भएपछि मात्र भारत आउन आग्रह गरेका छन्। सुनौ सहकर्मी सरेन जैरुको रिपोर्ट। कोरोना महामारीकै बीच सुदूरपश्चिम प्रदेशको मुख्य नाका गौरीफन्टा र गड्डाचौकीबाट रोजगारीकै लागि दैनिक 400 को हाराहारीमा नेपालीहरू भारत पलायन हुने गरेका छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको तथ्याङ्क अनुसार यी दुई नाका भएर पछिल्लो एक सातामा 3400 भन्दा बढीको संख्यामा नेपालीहरू भारत पलायन भएका छन्। भारतमा कोरोना बढेर निषेधाज्ञा जारी गरिएसँगै नेपाल फर्किएका उनीहरू अहिले स्वदेशमा खाना लाउनको समस्या हुन थालेपछि जोखिम मोलेरै भारत फर्किरहेका हुन्। गर्ने के त अब उनीहरू रोजीरोटीलाई परिवार पाल्नु पर्यो, आफ्नो पेट पाल्नु पर्यो, त्यो भएर जानु त पर्यो। नेपालमा कुनै त्यस्तो रोजगारी छैन। अब रोगले मर्दै जान्छ। अब चिन्ता त प्राणीको सबैलाई हुन्छ, तर पनि यो पेट र पाल्नुको लागि र बालबच्चा पाल्नुको लागि जाने अवस्था आयो। भारतमा कोरोना संक्रमण र मृत्यु दरमा केही कमी आएको देखिएको छ। यो सँगै दिल्ली सरकारले सोमबारदेखि कल कारखाना र निर्माण कार्य खुला गर्ने बताएको छ। तर नेपालीहरू रोजगारीका लागि जाने भारतका अन्य राज्यहरूमा भने निषेधाज्ञा अझै जारी नै छन्। त्यहाँ कल कारखाना, होटल व्यवसाय र निर्माण कार्य लगायत रोजगारीका अवसरहरू अझै बन्द रहेकोले नेपालीहरूको अलपत्र पर्ने जोखिम अझै टरेको छैन। अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव आरबी खड्का, दिल्लीमा मात्र चाहिँ खोल्ने भनेर चाहिँ अनुरोध गर्न खोजिरहेको छ, सोमबारदेखि खोल्ने भनेर भनिरहेको छ र अरू राज्यहरूमा धेरै ठाउँहरूमा बन्द गरेको छ। मेडिकल डिपार्टमेन्ट बाहेक अरू चाहिँ रासनका दोकानहरू, भिड भएका एरियाहरूमा जहाँ चाहिँ कपडाहरू, गार्मेन्ट्स लगायतका चाहिँ सामानहरू पाइने उसमा चाहिँ बजार एकदमै प्रतिबन्ध लगाएको छ। रोजगारीको हिसाबले चाहिँ कल कारखानाहरू खोलेका छैनन्। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसले आक्रान्त पारिरहेको भारतमा स्थिति अझै सामान्य भइसकेको छैन। यो अवस्थामा यात्रा गर्नु जोखिमपूर्ण मानिन्छ। कोरोना महामारी केही कम भएपछि मात्र भारत फर्किन प्रवासी नेपाली संगठनहरूले आग्रह गरेका छन्। पुनः सचिव खड्का, कोरोना कन्ट्रोल भएको अवस्था छैन, अहिले त्यति धेरै चाहिँ सावधानी छैन। यो अवस्थामा चाहिँ आपद जापद गर्दा रोग फैलिन सक्छ। अहिले जो नेपाली समुदायहरू घर परिवार आफन्तसँगै बस्नु भएको छ नि, अझै केही समय रोक्नु पर्छ कि भन्ने खालको चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ आग्रह पनि गरेका छौँ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले अहिले विश्व नै आक्रान्त भएको छ। भारत र नेपालमा पनि कोरोनाले स्थिति भयावह छ। कोरोना महामारीका कारण एकातिर रोगको त्रास छ भने अर्कोतिर भोकको चिन्ता। त्यसैले पनि जोखिम मोलेरै भए पनि भारत जाने नेपालीहरूको संख्या बढेको हो। प्रदेश सरकारले युवा लक्षित रोजगारीका कार्यक्रमहरू सिर्जना गरी यी र यस्ता बाध्यताको अन्त्य गर्न जरुरी छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी। दार्चुलामा कोरोना संक्रमित एक महिला स्वास्थ्य कर्मीको मृत्यु भएको छ। यही जेठ 1 गते कोरोना भाइरसको संक्रमण पुष्टि भएकी महाकाली नगरपालिका 4 की 40 वर्षीय महिला स्वास्थ्य कर्मीको शनिबार मृत्यु भएको हो। जिल्ला अस्पताल दार्चुलामा कार्यरत उनको सोही अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। जिल्ला प्रहरी कार्यालय दार्चुलाले त्यहाँका अस्पताललाई अक्सिजन सिलिन्डर सहयोग गरिरहेको छ। प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत खाली तथा भरिएका सिलिन्डर संकलन गरी प्रहरीले अस्पताललाई हस्तान्तरण गरिरहेको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाले शुक्रबार 15 थान अक्सिजन सिलिन्डर संकलन गरेको थियो, जसमध्ये 5 थान मार्मा गाउँपालिकाको कोभिड अस्पताल र 10 थान जिल्ला अस्पताल दार्चुलालाई हस्तान्तरण गरेको प्रहरीले बताएको छ। कोरोना कहरका कारण रोग सँगसँगै भोकले कसैले ज्यान गुमाउन नपरोस् भन्ने सोचका साथ कैलालीको लम्कीचुहा नगरपालिका 9 प्रतापपुरका युवाले फुड बैंक स्थापना गरेका छन्। कोरोना भाइरस संक्रमणको उच्च जोखिम बढ्दै गएपछि जारी निषेधाज्ञा पनि बढ्दै गएका कारण केही नहुनेलाई परेको समस्या समाधानका लागि युवाले फुड बैंक स्थापना गरेका हुन्। कोरोना भाइरस संक्रमणको 2 महिनासम्म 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 2 महि
महामारीको समयमा मानिसलाई खानकै लागि समस्या नहोस् भनेर स्थानीय स्तरमा समस्यामा रहेका विपन्न परिवारलाई सहयोग पुग्ने उद्देश्यले फुड बैंक स्थापना गरिएको युवा घनश्याम बमले जानकारी दिए। अहिले फुड बैंकमा चामल, दाल, गेडागुडी, नुन, तेल, बेसार लगायत खाद्य सामग्री राखिएको उनले बताए। दैनिक उपभोग्य सामग्रीको तालिका बनाएर फुड बैंक मार्फत विभिन्न परिवारलाई वितरण गर्ने बताइएको छ। फुड बैंकमा सहयोग उपलब्ध हुने क्रम जारी रहेको बताइएको छ। अछाममा पहिलो पटक निशुल्क मास्क वितरण केन्द्र मास्क बैंक स्थापना गरिएको छ। नेपाल रेड क्रस सोसाइटी अछाम शाखाले शनिबार मंगलसेन बजार जिल्ला समन्वय समितिको नजिक मास्क बैंक तथा निशुल्क मास्क वितरण केन्द्र स्थापना गरेको हो। नेपाल रेड क्रस सोसाइटी अछामले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि जिल्ला सदरमुकाम मंगलसेनमा मास्क बैंक स्थापना गरेको रेड क्रस सोसाइटी अछामका सभापति रत्न प्रसाद ढुङ्गानाले बताए। नेपाल रेड क्रस सोसाइटी अछाम शाखाले 10,000 को कोष स्थापना गरी मास्क बैंकको स्थापना गरेको हो। मास्क बैंक स्थापनाका लागि जिल्ला समन्वय समितिले निशुल्क कोठा उपलब्ध गराएको छ भने रेड क्रस सोसाइटी मंगलसेन उपशाखाले 3,000 रुपैयाँ सहयोग गरेको छ। साथै मंगलसेन नगर प्रमुख बोहराले 500 थान मास्क, अछाम बहुमुखी क्याम्पस प्रमुख छत्रबहादुर विष्टले 200 थान, रेड क्रस सोसाइटीका निवर्तमान केन्द्रीय सदस्य तथा शिक्षक ब्रेकेश सिंह बोगटीले 200 थान तथा रेड क्रस सोसाइटी अछामका मन्त्री एवं अछाम बहुमुखी क्याम्पसका सहायक प्रमुख ध्रुव कुमार शाहीले 200 थान मास्क सहयोग गरेका कार्यक्रम संयोजक अमरनाथ नेउपानेले बताएका छन्। र अब श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी सरेन जैरू। आज हामीले कोरोना महामारी र नेकपा एमाले विवादका बीच सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठन भएको स्थितिमा पुनर्गठित सरकारले कोरोना महामारी नियन्त्रणमा तदारुकता देखाउन सक्ला, साथै कोरोना नियन्त्रणमा सरकारले के कुरामा ध्यान दिन आवश्यक छ भनेर सोधेका थियौं, जसमा तपाई धेरै श्रोताहरूका प्रतिक्रिया हामीलाई प्राप्त भएका छन्। तीमध्ये हामीले केही श्रोताका प्रतिक्रियाहरूलाई समेटेका छौं। राजेन्द्र जोशीले मन्त्री नियुक्त भएको 24 घण्टा बित्न नपाउँदै पार्टीलाई स्पष्टीकरण बुझाउनु पर्यो अवस्थामा रहेका मन्त्रीहरू सहभागी रहेको सरकारबाट के आश गर्नु र हिजोका दिनमा विवादित बन्दै आएको प्रदेश सरकार अबका दिनमा अझै विवादित हुने र प्रदेश अस्तव्यस्त हुने निश्चित छ भनेर लेखेका छन्। दीपक चटौतले मनमा भए हुन्छ सरकारले आजैबाट बजेट रकमान्तर गरी कोरोना नियन्त्रणमा खर्च गरोस् भनेर प्रतिक्रिया दिएका छन्। त्यस्तै गणेश पण्डितले सरकार पुनर्गठन ठूलो कुरा भन्दा सरकारमा सहभागी सदस्यको काम गर्ने इच्छा शक्ति के छ? हालको अवस्थामा यो देशमा जनताले जसलाई कुर्सीमा पुर्याए ती नेता भनाउँदाहरूबाट धोका, जालझेल र बेइमानी मात्र पाए। अझै इमानदार नेता पाउन मुस्किल छ। कोरोनालाई मध्यनजर गरी काम गरौं भनेर लेखेका छन्। देवेन्द्र अधिकारीले लेखेका छन् हिजो पनि सरकार नभएको त होइन नि, अझ 4 जना राज्य मन्त्री थपेर जनताको ढाड सेक्ने बाहेक अरू केही हुन सक्दैन। त्यसै गरी सुदर्शन पाण्डेले भाइरस आफै कमजोर हुँदै गएको हुनाले अब खुकुलो गरेर व्यवसाय अनि यातायातका साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्नुपर्छ, भौतिक दूरी कायम गरेर अगाडि बढ्दा कुनै समस्या आउँदैन भनेर प्रतिक्रिया दिएका छन्। पुष्पराज भण्डारी लेख्छन् मन्त्री फेरेर देश फेरिने भए के पो भइसक्थ्यो, आफ्नो ज्यान आफै बचाऊ अभियान थाल्नुपर्छ अब। त्यस्तै सिद्धराज पनेरूले लेखेका छन् सर्वप्रथम त राजनीतिक अस्थिरताका कारण प्रदेश सरकारको स्थिरतामाथि नै शंकाको अवस्था छ। सरकार स्थिर होस् शुभकामना। कोरोना व्यवस्थापनका लागि भारतबाट आउनेलाई सीमा नाकामै आरडीटी र पीसीआर गराई पोजिटिभलाई बोर्डर नजिकै क्वारेन्टाइनमा राखेर प्रदेशका जनतालाई यथाशक्य चाँडो खोप लगाओस् सरकारले भनेर प्रतिक्रिया दिएका छन्। र वीरेन्द्र बमले आफ्नो लागि भ्रष्टाचार र कार्यकर्ता पाल्ने यथेष्ट काम हुनेछ भनेर प्रतिक्रिया दिएका छन्। प्रतिक्रियाका लागि तपाई सबैलाई धेरै धेरै धन्यवाद। तपाई पनि दिनेश एफएम र दिनेश खबरमा प्रसारण र प्रकाशित समाचार र अन्य सामग्री बारे प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाई आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई हौसला र मार्गदर्शन प्रदान गर्नेछन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। संवैधानिक व्यवस्था अनुसार सुदूरपश्चिम प्रदेश सरकार प्रदेश सभामा नीति तथा कार्यक्रम पेश गर्न असफल। राजनीतिक खिचातानीमा व्यस्त सुदूरपश्चिम सरकारले जेठ 15 मा नीति तथा कार्यक्रम पेश गर्न सकेन। नीति तथा कार्यक्रम आफ्नो समयमा ल्याइने मुख्यमन्त्री भट्टको तर्क।
सुदूरपश्चिममा पनि दीर्घ कोरोना भाइरसका बिरामी देखिए। चिकित्सकीय परिभाषा नै नभएको रोगका कारण उपचारमा अन्यल। स्वास्थ्य अधिकारी भन्छन् 9-10 दिनमा निको हुनुपर्ने बिरामी दीर्घ कोभिडका कारण समस्यामा। सुदूरपश्चिमबाट रोजगारीका लागि भारत जाने नेपालीहरूको संख्या दिन प्रतिदिन बढ्दै। भारतमा कल कारखाना र होटल व्यवसाय लगायत रोजगारीका अवसरहरू अझै बन्द रहेकाले अलपत्र पर्ने जोखिम। लकडाउन पूर्ण रूपमा खुलेपछि मात्र भारत आउन प्रवासी संगठनहरूको आग्रह। र शनिबार सुदूरपश्चिममा थप 7 जना कोरोना संक्रमितको मृत्यु। 490 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 1045 जना निको भएर घर फर्किए। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।